आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि आज खास गरिकन हामीले मधेस केन्द्रित एउटा दलबाट चाहिँ एकजना वरिष्ठ प्रतिनिधि निम्ताएका छौँ। राष्ट्रिय जनता पार्टीका संयुक्त महामन्त्री हुनुहुन्छ। नेपालको भर्खरै भएको उखु आन्दोलनमा पनि उहाँको सशक्त भूमिका रहेको थियो। राकेश मिश्रा आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई हाम्रा सम्पूर्ण मिडियामा हामी एकसाथ स्वागत गर्दैछौँ। सर, यहाँलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। यहाँ सबैजना आराम हुनुहुन्छ सर? आरामै। हजुर, तपाईँ चाहिँ अब अहिले तपाईँहरूले त अब राजपा र समाजवादी पार्टी मिलाएर चाहिँ जनता समाजवादी पार्टी त बनाउनु भएको छ। तपाईँलाई अब अहिले जस्तो एकीकरण प्रक्रियामै रहनु भएको कारणले गर्दाखेरि जनता भनौँ न राष्ट्रिय जनता पार्टीको संयुक्त महामन्त्रीको रूपमा चाहिँ म तपाईँलाई कुरा गर्दैछु। तपाईँहरूले चाहिँ सदनमा जब नेपाल सरकारले यो जुन नयाँ नक्सा जारी गरिसकेपछि संशोधन विधेयक लगेको थियो, तपाईहरूले पनि त्यही मौकामा चाहिँ विधेयक लानुभयो संशोधनको लागि। तर सरकारले अर्थात् संसदले तपाईँहरूको विधेयकलाई चाहिँ अस्वीकृत गर्यो नि त आजको लेटेस्ट अपडेटमा। हो, अहिले सूचना हामी पनि अब प्राप्त गरेका छौँ मिडियाको माध्यमबाट कि सचिवालयले चाहिँ गैर सरकारी विधेयक नलिने भन्ने कुरा आएको छ। तर त्यो त गैर लोकतान्त्रिक तरिका हो। कुनै पनि हैन सदनका सदस्यले उसले त आफ्नो विधेयक संविधान संशोधन भइरहेको बेला उसले त दर्ता गराउन पाउँछ, त्यसमा छलफल हुनुपर्दछ, त्यसमा सबैको मत आउनुपर्दछ। जय र पराजय आफ्नो ठाउँमा छ, तर भोटिङसम्म त जाने दिनुपर्दछ। त्यसमा डिबेट त हुनुपर्दछ। डिबेटै गर्न नदिने, डिस्कसनैमा नल्याउने, छलफलमै नल्याउने यो अलोकतान्त्रिक तरिका हो। मिश्राज्यू, तपाईँलाई मेरो प्रश्न चाहिँ के रह्यो भनेदेखि नेपाल सरकारले जुन नयाँ नक्सा जारी गरेको छ नि, लिम्पियाधुरा लिपुलेख र कालापानी समेटेर, त्यो नक्सा जारी गरिसकेपछि नेपालको निशान छाप भनौँ न त्यो परिवर्तन गर्नलाई चाहिँ संसदमा संविधानको दोस्रो संशोधन चाहिँ प्रस्तुत गरिराख्दाखेरि सबै दल तपाईँहरू एक भएर चाहिँ जानुपर्नेमा तपाईँहरूले चाहिँ हुन त तपाईँको पार्टीले पहिल्यैदेखि संविधान संशोधनको कुरा उठाउँदै आएको, यसलाई अवसरको रूपमा लिएर जुन त्यो हाम्रो मूल मुद्दा थियो नि, जुन अब नेपालको नक्साको चाहिँ एउटा वैधानिकरण गर्ने कुरा, त्यसलाई चाहिँ विषयान्तर, त्यसमा ढिलाइ, त्यसमा चाहिँ भनौँ न जनतालाई अलिकति निराश पार्ने खालको भूमिका तपाईँको पार्टीको पनि रह्यो, कङ्ग्रेसको पनि रह्यो भन्दाखेरि हामी गलत हुन्छौँ सर? होइन, हाम्रो निराशा तरफ उन्मुख गराउने न सोच थियो न चाहना थियो। बैठकमा तपाईँहरूले चाहिँ यो कुरा होइन हामी यो सर्वदलीय बैठकमा पनि हाम्रो दलबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मोहन ठाकुरजीले राख्नु भएको थियो। ओलीजीले जब प्राइम मिनिस्टर बन्नुभयो अनि समर्थन माग्नुभयो। समर्थन माग्दाखेरि हामीले मत दियौँ। मत दिँदाखेरि हामीले स्पष्ट रूपमा चाहिँ उहाँसँग कुरा के भयो भने कि संविधान संशोधनको माध्यमबाट मधेस र मधेसीका समस्या, सम्पूर्ण जनजाति, उपेक्षित पछाडि पारिएका समुदायको लागि संविधान संशोधन गरेर भए पनि सम्बोधन गर्छौँ अनि हामी मत दियौँ। त्यसकारणले हामीले मत दियौँ, सरकारमा गएनौँ, सरकारवादी भयो, सरकारको पक्षमा मत दियौँ कि तपाईँको 2/3 पुगोस् ताकि संविधान संशोधन गर्नलाई सजिलो होस्। त हामीलाई त उहाँलाई 2/3 त पहिला नै पुर्याइसकेका थियौँ। तर जब उहाँले चाहिँ समय समयमा कुरा गर्दाखेरि न त कुनै टास्क फोर्स बनाउनु भयो, न त कुनै अध्ययनको चाहिँ कार्यदल बनाउनु भयो, न चाहिँ संशोधन प्रस्ताव पेश गर्ने संसद समक्ष काटछाट नै देखियो। जब यो सारा नदेखिसकेपछि, कति राउन्डको वार्ता हुँदाखेरि कुनै निष्कर्षमूलक वार्ता नहेरेपछि हामीले के गर्यौँ, समर्थन फिर्ता लियो। त हामी त्यही छौँ जहाँ हामी ओली सरकारलाई मत दियौँ, त्यही हामी उभिया छौँ। तर उहाँले नल्याइदिएपछि हामी बाध्य भएर ल्यायौँ। रह्यो कुरा कि निशान छापको, हाम्रो भनाइ के छ कि हामी जब संविधान जारी भइरहेको अवस्थामा हाम्रो विरोध थियो। हामी भन्थ्यौँ कि सम्पूर्ण 3 करोड नेपाली नै खुसियाली मनाओस्, 3 करोड नेपाली नै दीपावली मनाओस् र 3 करोडकै अनुहार त्यसमा रहेका समुदायहरूको झल्कियोस् भनेर हामी चाहिँ कुरा राखेका थियौँ। तर हामीलाई वास्ता गरिएन। उल्टै हाम्रो आन्दोलनमाथि चाहिँ दमन भयो। त्यहाँ चाहिँ मानव अधिकारको हनन भयो। हैन, टाउकोमा छातीमा गोली हान्ने हो, जबकि घुरा मुनि हान्ने चाहिँ व्यवस्था र शान्ति सुरक्षाको लागि पानीको फुहारा हाल्ने पनि व्यवस्था छ। तपाईँ हेर्नुभयो होला त्यतिखेर काठमाडौँमा आन्दोलन हुँदा
पानीको उ गर्ने, तर मधेसमा हुँदाखेरि सिधै गोली ठोक्ने, यस प्रकारको मनोविज्ञान प्रवृत्ति देखियो। जब उहाँहरूले जब संविधान जारी गर्नुभयो भने त्यतिखेर किन अहिले जुन निशान छाप खोज्दै हुनुहुन्छ त्यतिखेर चाहिँ त्यो राखेर, त्यो भूमि राखेर नक्सा किन राखेनन् संविधानमा? हामी यहाँ मूलमा जाँदैछौँ। त्यतिखेर उसले नगर्ने, संविधान चाहिँ जारी गर्दाखेरि सम्पूर्ण मधेसी समुदाय जब ब्ल्याक आउट गर्दै थियो त हामी त्यतिखेर नै यो संविधानमा त्रुटि रहेछ, यिनीहरू हतारमा गर्दैछन्, यसमा धेरै कमी कमजोरी होला हामी भनेकै थियौँ। तर उहाँहरूले के गर्नुभयो? नक्सा जारी गर्नुभयो र लिपुलेख छुटाउनु भयो होइन सर, त्यो छुटाउनु भयो त दोषीको अपराधीको यिनी काङ्ग्रेस एमाले हुन्। यिनीहरूले अपराध गर्ने र अहिले आएर चाहिँ होइन त्यो नक्सा जब 2008देखि सनमा त्यो जब बाटो बन्दै थियो भने कुनै पनि प्राइम मिनिस्टरले ध्यान नदिने, कुनै पनि सरकारी संयन्त्रले ध्यान नदिने, र अहिले आएर चाहिँ जब संविधान संशोधनको कुरा भयो कि निशानमै मिस्टेक गर्छ, यस्ता अपराधी कार्य कहीँ गर्ने हो, जब जारी गर्ने बेलामा त्यो राख्नु पर्थ्यो कि पर्दैन? ढिलै भए पनि जुन यो नक्सा आएको छ नि यसमा खुसी त हुनुहुन्छ नि तपाईँ र तपाईँको दल? होइन, नक्सा आउनुमा हाम्रो भनाइ के छ कि प्याकेजमा सहमति गरौँ। संविधान संशोधन गर्ने हो भने हामीहरूको माग अन्यन्त्र केही छुट्या छ, अरू कमी कमजोरी हो र यो अपरिवर्तनीय दस्तावेज होइन, यो परिवर्तन र संशोधन भइरहने हो भने जब यति एक्सरसाइज हुँदैछ भने एकैतालै समग्र जुन आधी आबादी, आधी जनसङ्ख्या भएका मधेसी समुदायले जुन कालो दिवस मनाउँदैछन् त्यो दिन खुसी, संविधान दिवसको दिन पनि चाहिँ अनि कालो पट्टी बाँधेर काम गर्नुपर्ने अवस्था नरहोस्, हामीहरूको पनि अनुहार झल्कियोस्, हामीहरू पनि संविधान दिवसको दिन रमाउन चाहन्छौँ, हामी पनि खुसी साटासाट गर्न चाहन्छौँ। त्यो अवसर दिउँ र त्यो अवसर दिनको लागि अहिले चाहिँ सरकारसँग मौका छ। एउटा आफ्नो निशान चिन्ह पनि संशोधन हुँदैछ भने किन अन्य धारा नगर्ने त? एउटैको लागि चाहिँ होइन संशोधन गर्ने, त्यो पनि जबकि अहिले स्पेस छँदैछ, हामीले चाहिँ डिप्लोमेटिक स्पेस छ, तपाईँ कुरा गर्नुहोस् होइन, कुरा गरेर यो जुन काम चाहिँ वार्ताबाट हुने हो, डिप्लोमेटिक च्यानलबाट हो, त्यसमा जनतालाई उचाल्ने, पहाड मधेसलाई छुट्याउने होइन, मधेसीलाई चाहिँ यहाँ भारतीय अनुहार जस्तो देखिँदैमा, त्यस्तो भाषा मिल्दैमा, भेष मिल्दैमा त्यसलाई भारतसँग नसक्ने र उसको चाहिँ अब ऊ कहाँ पोख्ने त? मधेसमाथि पोख्ने, आक्रोश कहाँ पोख्ने? मधेसी समुदायमाथि भने धोती बन्दिने, अनेक शब्दहरू यस्ता प्रयोग गर्ने जुन मधेसी समुदायले आफूलाई मतलब विभेदपूर्ण वा यो देशको नागरिक नै होइन यस प्रकारको चाहिँ विकृति उसको मनमा बस्छ। त जब त्यसको लागि चाहिँ होइन मधेसी समुदायले होच्याउनु पर्ने त कुनै कारण। अर्को यो राष्ट्रवादको परिभाषामा हामी के चाहन्छौँ भने कि राष्ट्रवादको परिभाषा हाम्रो के छ भने जो यो भूमिसँग प्रेम गर्छ, पहाडसँग प्रेम गर्छ, मधेससँग प्रेम गर्छ, ढुङ्गासँग प्रेम गर्छ होइन, त यस प्रकारको राष्ट्रियताको परिभाषा हुनुपर्दछ। मधेसी समुदायलाई इन्डियालाई गाली गरेर राष्ट्रवादी कहलाउँ भने यस किसिमको प्रेसर, यस किसिमको दबाव र यस किसिमको वातावरण बनाउने जुन मनोविज्ञान छ त्यो ठिक होइन। राष्ट्रप्रेम हुनको लागि छिमेकीलाई गाली गर्नै पर्छ भने यो अवधारणा जुन नेपालमा छ यसले चाहिँ के भन्छ कि देशलाई पनि नराम्रो पार्छ। छिमेकीले हेपिराख्यो भने जस्तो यसरी दिन दहाडै जस्तो अतिक्रमण तराईकै कुरा गर्दा पनि तराईमा जति भूमि अतिक्रमणका कुराहरू छन्, लिम्पियाधुरा लिपुलेखको प्रसङ्ग त छँदैछ। यसरी चाहिँ जस्तो छिमेकीले नेपालप्रति जुन किसिमको भारतको रवैया छ नि 2007 सालदेखि तपाईँले पनि इतिहास पढ्नु भएको छ, जस्तो नेपालको क्याबिनेटमा नै भारतको चाहिँ सिधै हस्तक्षेप हुने सचिव चाहिँ लेभलको मान्छे त्यहाँ बस्ने खालको अवस्थादेखि आएको अवस्थामा त छिमेकीप्रति नेपाली जनता अलिकति दुखी हुन त स्वाभाविक हो नि होइन र? आक्रोश आउँछ नि सर देशमा होइन, आक्रोश आउनु र त्यसलाई राष्ट्रियतासँग जोड्नु, त्यसको लागि राष्ट्रवादी हुनलाई त्यसको गाली गर्नुपर्ने जुन अवस्था सिर्जना गर्नु त्यो चाहिँ राष्ट्रको लागि नोक्सानदेह साबित हुन्छ। कुनै पनि छिमेकीलाई गाली गरे अब उसले मिच्या छ भने मधेसको मान्छे त लड्यो नि, सप्तरीमा त शहीदै भयो नि त त्यो लड्यो भने लडाइँ त त्यहाँ ग्राउन्डमा लड्नुपर्ने हो। जो ग्राउन्डमा लड्छ त्यो राष्ट्रवादी र राष्ट्रियप्रति समर्पित रहेको कार्य हो, त्यो कार्य भन्नुपर्छ, वर्क हो, यो ड्युटी हो, एउटा व्यक्तिको नागरिकको त्यो फर्ज र कर्तव्य र धर्म त्यहाँ निर्वाह गर्नु हो। तर त्यसलाई राष्ट्रियतासँग जोडेर एउटा समुदायलाई होच्याउनु त्यो चाहिँ गलत हो। तपाईँ टेबल टक गर्नुहोस् न, त्यसमा धेरै आयाम हुन्छ। सब प्रमाण लिएर हामी ठाउँ ठाउँमा जाउँ र एउटा अन्य चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ न, धेरै उपायहरू छँदा छँदै समुदायलाई विभाजित गर्ने अवस्थामा यसको चाहिँ परिभाषित गर्यो। यसरी चाहिँ रोक्न चाहे यहाँको कुरा एकदमै ठिक छ। अब मैले कसैलाई उपहास गर्न खोजेको होइन, तर नेपाल भन्नु नै
धोती र टोपी भनौँ न होइन, टोपी पहाडिया समुदाय अर्थात् धोतीले एउटा तराईको प्रतिनिधित्व गर्दा हाम्रो नेपालको राष्ट्रियता मुख्यतः रूपमा दुईटैलाई एकअर्कालाई जति नै बराबरै हिस्सा छ यसमा होइन, यसमा मान्नुपर्छ। र अर्को कुरा चाहिँ जस्तो तराईको जुन खुला सिमाना छ भारतसँगको त्यसको रक्षा गरेको त्यहीँका तराईवासीले गरेका छन्। यो कुरा पहाडिया जनताले, पहाडियाको मान्छे अर्थात् नेपाली सबैले त्यो स्वीकार्नै पर्छ होइन, एकदम एकदम यो कुरालाई यसमा कुनै पनि विभेद छैन। तर मैले भन्न खोजेको चाहिँ तपाईँहरूले संविधानमा जुन किसिमको नेपालमा नयाँ संविधान, यो गणतन्त्र नेपालको संविधान जारी भयो नि, त्यो बेला चाहिँ तपाईँहरूले आफ्नो असहमति हुँदै अब नेपाल सरकारसित तपाईँहरूले आन्दोलन गरिराख्नु भएको थियो, डिबेट गरिराख्नु भएको थियो, त्यही बेला चाहिँ तपाईँहरूले तपाईँको पार्टीले तपाईँहरूको चाहिँ तराईका खास गरिकन मधेसका नेताहरूले चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई उकासेर नेपालमा नाकाबन्दी लगाएको पनि तपाईँहरूलाई आरोप छ नि त होइन। आरोप त धेरै, सबै गल्ती गर्ने पहाडी समुदायका नेताहरू हुन्। बेचबिखनदेखि लिएर सम्झौता गर्नेदेखि लिएर कसले गर्ने त पहाडी समुदायका मान्छेहरूले गर्ने, टोपी लगाएर गर्ने, दौरा सुरुवाल लगाएर गर्ने नि काम। तर आरोप कसलाई दिने, यहाँ कसले निम्त्यायो त? जब चाहिँ राणाकालमा आन्दोलन भइरहेको थियो, आन्दोलनको केन्द्रबिन्दु कहाँ थियो त? मधेस थियो। मधेस त सबै आन्दोलनमा शहादत दिएको हो नि त। त्यहाँ चाहिँ राणाको विरुद्धमा त्यही आन्दोलन भयो होइन। लोकतन्त्रको आन्दोलनका केन्द्रबिन्दु मधेस नै रहे, गणतन्त्रका आन्दोलनका केन्द्रबिन्दु मधेस नै रहे। तर पाउने बेलामा मधेसलाई धोका दिने, रहर मुङको दाल मधेसमा बसेर खाएर आन्दोलन गर्ने, गिरिजाबाबुदेखि लिएर कृष्णप्रसाद भट्टराई दिएर जे ठुला ठुला नेताहरूको यहाँ स्मरण हुन्छ नाम, त्यो सबैको बसाइ कहाँ थियो? मधेसमा थियो। त्यही रहर मुङको दाल खानुभयो। जब उहाँहरू सत्तामा आउनुभयो भने विभेदमा कसलाई पार्यो? त्यही समुदायलाई पार्यो। त्यही समुदायको प्रतिनिधित्व हुनेन भएन, त्यही समुदायको चाहिँ विकासको लागि चाहिँ होइन अवसर जुटाइदिएन। त्यहाँ एउटा हुलाकी राजमार्ग जुन लाइफलाइन भन्छ मधेसको, त्यो लाइफलाइनलाई एउटा हुलाकीसम्म बनाइदिएनन्। त यस प्रकारको मनोविज्ञान बोकेका यिनीहरू आरोप लगाउँछ। जसले तपाईँले सहसचिवको कुरा गर्नु, त्यो कसले निम्त्यायो? त्यो बेला त मधेसका मान्छे पावरमा थिएन, कुनै मधेसका व्यक्तिले नेतृत्व गरेको पार्टी पनि थिएन। बोलाउने उहाँहरूले 46 सालमा चाहिँ होइन स्वर्गीय भूतपूर्व प्रधानमन्त्री भारतका चन्द्रशेखरज्यूलाई भक्तपुरको दही खुवाउने होइन काठमाडौँमा हामीले खुवाइदिए त्यो अपवित्र भयो। उहाँले खुवाउँदा पवित्र, मधेसी समुदायले खुवाइदियो भने अपवित्र। उहाँले गुहार्नुभयो, होइन प्रजातन्त्र आयो, ठिक इन्डिया धेरै ठिक भनेर भने हामीसँग केही आपद विपद पर्यो, यदि हामीले गुहारिदियो त यो भएन, यिनीहरू राष्ट्रघाती भयो। यो दोहोरो चरित्र, यो दोहोरो मापदण्ड कुनै पनि परिभाषाको गर्दा राख्नाले चाहिँ हाम्रो नेपाललाई नोक्सान भइरहेको छ। यहाँ लोकतन्त्र 12 बुँदे सहमति कहाँ भयो? इन्डिया भारतमा भयो। गराउनेमा पहल गराइदिएमा रिक्वेस्टकर्ताहरू को थिए? अहिलेका जुन सत्ताधारी सबै थिए। त उसले 12 बुँदी गराइदियो होइन, राजालाई फाल्नेको बेलामा उसलाई सर्ट दियो त सब चाहिँ स्वीकार गर्यो। भारत त धेरै ठिक गर्यो, राजालाई ठाउँमा ल्याइदियो होइन, गणतन्त्र ल्याइदियो। त्यतिखेर भारतलाई सहयोग गर्दा त्यहाँ चाहिँ होइन मिठो मिठो खानेकुरा खाँदा ऊ सब राष्ट्रवादी नै रहन्छन्। तर हाम्रो मधेस आन्दोलनमा मानव अधिकारको हनन हुँदा हामीले भारत लगायत अन्य सबै मुलुकलाई, हाम्रा प्रतिनिधि आन्दोलनकारी साथीहरू हाम्रो युरोपियन युनियनका कन्ट्रीमा पनि गएका थिए, युएनमा पनि लिएर उहाँहरू जानुभएको थियो। हामी त सबैलाई गुहार्यौँ, छिमेकीलाई त चाँडै सुनिन्छ, युएन अलि टाढा पर्यो, युरोपियन युनियनका देश त्यो अलि चाहिँ 1-2 दिन पछि सुन्या होला। गुहार्न हामी सम्पूर्ण विश्वलाई गुहारेका थियौँ कि हामीमाथि अन्याय हुँदैछ, अत्याचार हुँदैछ। अनि जब हाम्रो चाहिँ भारतले साथ दियो, जब उसले साथ दियो भने त भन्छ होइन यिनीहरू त राष्ट्रघाती भए, यिनीहरूले चाहिँ जनतालाई त गाह्रो भन्छ नाकाबन्दीले त होइन। नाकाबन्दी हामीलाई अब जब सहरमा तपाईँले गोली ठोकिदिने, सदरमुकाममा आन्दोलन गरियो भट्टाभट चाहिँ होइन गोली ठोकिदिने, हामी जाने कहाँ त? अनि हामीसँग बाटो के? सबै बाटो तपाईँले कुनै बिरालोलाई एउटा कोठामा थुन दिनुभयो भने उसले त रिएक्ट त गर्छ नि आफ्नो सुविधा अनुसार। हाम्रो सम्पूर्ण बाटो बन्द गरिसकेपछि हामी अन्तमा कहाँ गयौँ त? काठमाडौँ। सुन्दै सुन्दैनन् काठमाडौँले। अब काठमाडौँले नसुनेपछि काठमाडौँका जनताले पनि जानुन् कि हाम्रो माग यो हो, हामी यसको लागि आन्दोलन गर्छौँ। हामीले नाकामा बसेका हौँ, आन्दोलन गरेका हौँ। अब यसमा चाहिँ आन्दोलनको क्रममा त कोही ट्रक ड्राइभर डराएर त आउँदैनन्, त्यो यतिकै बस्छ। त्यसमा त लगाउनै पर्दैन, घोषणा यो बुझाइ फरक हो। सपोज तपाईँ अहिले नि 10 जना मान्छे थानकोटमा बस दिनुभयो भने होइन, र बेलुका मसाल दिनु भने सारा ट्रक होइन,
यो नाकाबन्दी आन्दोलनको प्रभावले मोदीजीले तपाईहरुको रिक्वेस्टमा लगाउनु भएको भन्ने हैन छैन। हामीले के गर्यौं कि नाका जाम गर्यौं। नाका जाम गरेपछि हामी त्यहाँ बस्यौं। त्यहाँ बसेपछि त्यहाँ आवत जावत हुने नाकाबन्दीको मतलब के माल सामान आउन नदिनु। माल सामान आउने ट्रकमा हो र त्यहाँ ट्रक छिर्ने ठाउँ नै थिएन। अब भारतका ट्रकले कुनै पनि जनतामाथि त हैन त्यो उ गरेर त जाँदैनन्। त यहाँ बुझाइ यहाँनिर छ। हामी त्यहाँ नाकामा नबसेको भए अनि नाकाबन्दी आउँथ्यो भनेदेखि त्यसको छुट्टै अर्थ हुन्छ। जब हामी बसिसकेपछि नाकाबन्दी भएको, जब सबै विकल्पै रहेन, अब भन्नु न टाउकोमा सिधै गोली हान्दिने यस्तो कहीं आन्दोलनलाई हैन सामसुम पार्नको लागि यस प्रकारको आदेश गृहले दिनु, यो त उठु पनि त आफ्नै नागरिक हुने। र त्यसको विभेद पनि तपाईको कर्णालीको आन्दोलनको, काठमाडौँको आन्दोलन र मधेसको तीनटै आन्दोलनको एकदम अध्ययन गर्नुभयो भने त्यसमा के देख्नु, त्यो मनोविज्ञान प्रवृत्ति फरक छ। काठमाडौँ अघि नै मैले भने कि काठमाडौँमा हुँदाखेरि पानीको फुवारा हान्ने र त्यहाँ गोली हान्ने, कर्णालीमा हुँदाखेरि अन्तै व्यवहार गर्ने। त यो भित्री जुन उसको प्रति भावनात्मक जुन हामीहरूलाई देखिने जुन दृष्टिकोण छ त्यसमा हामी परिवर्तन ल्याउन खोज्दैछौँ कि हामी यो देशको, हामीलाई त यो देशमा हाम्रो त पहिला संस्कृति छ नि, मिथिलाको इतिहास, हामी जनकपुरको इतिहास, नेपालको इतिहास भन्दा त धेरै पुरानो हो नि। त्यहाँ प्राचीन हो, पुरानो। अनि त्यहाँका चाहिँ सीताजीलाई राष्ट्रिय विभूति मान्ने, गौतम बुद्धलाई भगवान मानेर सबै नेपालीले पूजा गर्ने, तर चाहिँ त्यहाँका बासिन्दा चाहिँ विदेशी भए। यो कहाँको परिभाषा हो? यो कस्तो व्यवहार हो? यो कस्तो किसिमको चाहिँ सामाजिक संरचनाको परिकल्पना राष्ट्रले गर्यो? त्योलाई फाइदा हुने रहेछ भने राष्ट्रिय विभूति। अब त यो पनि भन्न थाले मधेसमा कि नेपाली कहलाउनलाई भगवान नै हुनु पर्दछ। गौतम बुद्धलाई सबले नेपाली स्वीकार गरेका छ, हुन त पनि मधेसकै हुन्, मधेसी नै हो। औ भगवान भयो भने मात्र नेपाली भन्ने अवसर उहाँले पाउनुभयो। तर आम मधेसी जसले लाग्छ त्यो पाएन। मधेसी भन्दाखेरि जस्तो तपाईहरु मधेसी समुदाय, हामी जनजाति, अरु कोही खस क्षेत्री बाहुन हुन्छन् हैन, धेरै समुदाय छन् त नेपालमा, दलित सम्पूर्ण छन्। तर सबैभन्दा पहिला हामी नेपाली होइन र? हैन, यसको पनि बडो रोचकमा हैन एउटा किन यो मधेसी शब्द हामीले भन्ने गरे। पहिला जब हामीलाई मधेसी, हामी नेपाली कि मधेसी, तपाई अर्थात म जनजाति क्षेत्री बाहुन हैन म यता आउँदैछु। पहिला हामीलाई मधेसी भन्यो, हामीले रिक्वेस्ट गर्यो कि हामीलाई मधेसी नभन्नुस्, हामी पनि नेपाली नै हो, तै पनि मधेसी भनिराख्यो। अनि अन्तमा हामीले के गरिए कि यो मधेसलाई नै हामी आफ्नो स्वाभिमानको प्रतीक बनाए। जबसम्म स्वाभिमानको प्रतीक बनाएनौँ भने तबसम्म केही कसैको चाहिँ केही भएन। जब हामी स्वयं नै मधेसी भनेर आफ्नो पहिचान यो देशमा खोज्यौँ त अब भन्छ तपाईहरु गलत गर्नुभयो, नेपाली किन भन्छ? जब हामी नेपाली भन्थे त तपाईहरुले सबैजनाले मलाई मधेसी भन्थे। हामी भन्थे नभनौ दाइ, नभनौ भाइ, नभनौ राज्यका अङ्ग उपाङ्गका मान्छेहरू, हामी नेपाली हौँ। त्यतिखेर मानेन। जब हामी स्वयं नै अब थाकिएर ल मधेसी आइडेन्टिटी भएर नै बाँचौँ भनेर हामी स्वयं नै मधेसीको जब पहिचान, स्वाभिमान, मान राख्यौँ, अब होइन तपाईहरुले मधेसी भन्नु, अब नेपाली भन्नुस् ल। जब नेपाली भने त यस प्रकारको द्वैत चरित्र यो राज्यका जुन उपभोगकर्ताले जुन यो सुरुदेखि नै यस प्रकारको चाहिँ राज्यबाट छुट्टै हैन राख्ने जुन संयन्त्र भयो, जुन काम भयो, त्यो चाहिँ राम्रो भएन। सर, उत्पीडन दमनको आफ्नै किसिमको कथा व्यथा यहाँका मान्छेहरूमा होला हैन? त्यसमा मधेसी पनि पर्ला, जनजाति, दलित सबै पर्ला, आफ्नो ठाउँमा होला त्यो। तर जस्तो तराईमा उठ्ने आवाजहरू कुनै जस्तो सिके रावतजीले छुट्टै स्वतन्त्र मधेसको कुरा पनि गर्नुहुन्थ्यो कुनै बेला। अर्थात् भर्खरै मात्र सरिता गिरीजी तपाईहरु एउटै पार्टीमा पनि हुनुहुन्छ, उहाँले चाहिँ भनौँ न भारत र चाहिँ चीनलाई चाहिँ यो हाम्रो नक्सा जारी गर्दा नि सोध्नुपर्ने कुरा, अझ त्योभन्दा अगाडि त भीमरावजीले सरिता गिरीको बारेमा त के पनि भन्नुभएको छ भने उहाँले त नेपालको नामै नराखौँ भनेर पनि प्रपोज गर्नुभएको थियो भने भीमरावजीले ट्विटै गर्नुभएको थियो। यस्तो हिसाबले हो भनेदेखि त यी केही चरित्रहरूलाई चाहिँ हामीले अर्थात् शङ्कास्पद दृष्टिकोणले हेर्ने कि नहेर्ने सर? तराईको राष्ट्रियतामा शङ्का नगरौँला, बहुसङ्ख्यक तराईवासीको राष्ट्रियतामा कुनै पनि शङ्का छैन, तर यस्ता केही चरित्रहरूमा हामीले शङ्का गर्ने कि नगर्ने स्पष्ट पारिदिनुहोस्। हैन, कुनै मलाई लाग्छ जति चाहे राजनीतिक कर्मी हुन् वा पेसाकर्मी हुन्, मधेसका सम्पूर्णले नेपाललाई माया गरेको छ। नेपालप्रति कसैको 1 इन्च पनि अरूको भन्दा न माया कम छ, न त समर्पणको भाव कम छ, न उसको कर्तव्यमा कहीँ केही छ। तर यहाँ के छ भने यहाँ जुन मनोविज्ञान बनाउँदैछन्
कि राष्ट्रवादी हुनको लागि जुन परिभाषा स्थापित छ काठमाडौँबाट स्थापित गरिएको छ कि सच्चा राष्ट्रभक्त हुनको लागि राष्ट्रवादी कहलाउनको लागि भारतलाई गाली गर्नै पर्छ। यो यस सेन्समा उत्तर दिने क्रममा शब्दको तलमाथि भयो होला, त्यसको अर्थ व्यर्थ लाग्दा, तर उसको प्राय जति मधेसका राजनीतिज्ञ कुनै पनि पेसाका मान्छे हो, कसैले मिडियामा बोलेर हुन्छ, कसैले पानको दोकानमा बोल्छ, कसैले चिया पसलमा बोल्छ, कसैले चाहिँ अन्त बोल्छ, तर सबको भित्री भावना के छ भने कि हामीलाई चाहिँ भारतसँग जोडेर गलत हाम्रो चाहिँ राष्ट्रियताप्रति, राष्ट्रभक्तिप्रति, देशप्रेमप्रति चाहिँ गलत व्याख्या गरिन्छ। त्यसको छिनोफाने गर्ने क्रममा त्यसको चाहिँ व्याख्यालाई हैन त्यो या राज्यले गरेको गल्ती, राज्यले ल्याएको राष्ट्रियताको परिभाषा, राज्यले ल्याएको देशभक्तिको परिभाषा प्रति चाहिँ जवाब दिने क्रममा शब्दको तल तर भावनात्मक कसैको खराब छैन। कहीँ पनि मधेसमा चाहिँ मैले यत्रो आन्दोलन 6 महिना हैन 6 महिना मधेसमा आन्दोलन भयो, कहीँ पनि यो देशमा बस्दिन भने एकजनाले पनि बोलेको छैन। हामी यो देशमा अधिकार, पहिचान, स्वाभिमान, मानको लागि लडिरहेछ। तपाईको जति धोतीको पहिचान होस्, टोपीको जति सम्मान छ, धोतीको पनि प्यान्ट सर्टको पनि त्यति सम्मान होस्। जसलाई जुन भाषा मन लाउँछ, राष्ट्रलाई माया गर्नको लागि ड्रेस चाहिँदैन। तर यहाँ त अब ड्रेस लगाएर चाहिँ सम्झौता गर्ने, बेचिदिने हैन, तै पनि त्यसैलाई अझै आरती देखाउने परिपाटी चाहिँ त्यो ठिक भएन। हामी त के भन्छौँ भने तपाईँ सँगै हिँड्नुस्, हामी मैथिली पनि बोल्न सक्छौँ, हिन्दी पनि बोल्न सक्छौँ हैन, भोजपुरी पनि बोल्न सक्छौँ। त्यहाँ चाहिँ बसेका चाहिँ मान्छेहरू पनि यही भाषाभाषी बीचका छन्। हामीलाई यदि आफ्नो कुरा मैथिलीमा राम्रोसँग उसलाई बुझाउन सक्छौँ भने बोल्दा के को लाग? अङ्ग्रेजी नजानेर पनि देशबाट सर्कुलै जानुपर्ने होइन। तपाईँले चाहिँ दिल्लीमा जाँदा अङ्ग्रेजी नै बोल्नु, आधी बुझ्छ आधी बुझ्दैन। एयरपोर्टमा थाहा हुन्छ, ल मैले त बुझ्दै बुझिनँ। हामीलाई मैथिली आउँछ, मैथिलीको यदि ऊ मैथिली स्पिकिङ छ भने हामी किन नबोल्ने? तपाईँको भारतमा थुप्रै नेपाली स्पिकिङ एरियामा म स्वयं गएको छु। हाम्रा कालिम्पोङसम्म गएका छु, अन्त पूर्व पश्चिम जहाँ जहाँ छ त्यो एरियामा म घुमेको छु। त्यहाँ पनि मजाले नेपाली स्पिकिङ बोल्छन्। त्यहाँ चाहिँ त्यसको राष्ट्रियता, त्यो भारतप्रति उसको राष्ट्रिय भाव कम छ कहीँ छैन। त्यहाँ कति सेना प्रमुख नेपाली स्पिकिङ भए। त्यहाँ नेपाली अहिले पहाडी क्षेत्रका चाहिँ सुरक्षा सल्लाहकार नै चाहिँ तपाईँको उत्तराखण्डको हुनुहुन्छ। योभन्दा पहिला सेना प्रमुख पनि तर त्यहाँ यो किसिमको यो सानोतिनोमा अल्झेर कुन बातको उसको कर्तव्य के हो, उसले गरेको डिसिजन कस्तो, उसले चाहिँ मेसेज के दिएको। यहाँ चाहिँ दौरा सुरुवाल लगाइदिने, गएर खुरुखुरु सही दिने, अनि घप्पाममा सबै थोक गरिदिने, अनि भन्छ मैले त ठुलै राष्ट्रवादी भयौँ, अब तपाईँहरू चाहिँ धोती लगाएर यदि राष्ट्रको माया गर्छन् भने त त्यो पनि पूजनीय हो, त्यो पनि सराहनीय हो। प्यान्ट सर्ट लगाएर तपाईँ जे लगाएर अब कसो कुनै कपाल काट्नेमा कुनैले अब अमेरिकन कट कपाल कटायो, अमेरिका कट भन्नाले अमेरिकनमा चल्ने, युरोपियन कन्ट्रीमा कट्ने कट कुनै युवाले लगायो भने हैन यिनीहरू त अब अमेरिकन भए, अब नेपालप्रति मोह छैन, ममता छैन। यो यस प्रकारको चाहिँ परिभाषाले हाम्रो नेपाललाई कमजोर गर्छ, नेपाललाई झन् तल झार्छ र आपसी जुन सद्भाव छ। तपाईलाई थाहा होला राणा कालमा प्रत्येक मधेसका गाउँमा 2-4 जना पहाडी परिवारका मान्छेहरू थिए। तर उहाँको सन्ततिसँग सोध्नु, धेरैजना त बित्नु भएको छ कि कुनै पनि मधेसीले उ गरेन, अपमान पनि गरेन, स्वीकार गरेको छ। कहीँ नजित्ने कृष्ण प्रसाद भट्टराई जहाँ कहाँबाट कोर मधेसमा गएर जित्यो। अनि मतलब तपाईँले माया, त्यो अनुहारलाई माया गरेर न जित्यो। तर एउटा चाहिँ बाबुराम भट्टराईले उपेन्द्र यादवको खालि चुनाव चिन्ह मात्रै ल्याएका थियो, कहीँ पनि जित्न पाएनन्। त भनाइको मतलब तपाईहरूलाई तब सच्चा राष्ट्रवादी भन्छु कि एकजना मधेसीलाई तपाईँ आफ्नो काङ्ग्रेस एमालेबाट टिकट दिएर काठमाडौँबाट जिताएर देखाउनुहोस् न, अनि तपाईँले मान्छु कि पोखरामा चाहिँ हैन विद्यापतिको आज प्रतिमा बनेको भए हाम्रो जनकपुरमा भानुभक्तजीको प्रतिमा छ। हामीले माया गरेर न त्यहीका मान्छेले जग्गा दिया होलान्, सिमेन्ट दिया होलान्। तर विद्यापतिको प्रतिमा जनकपुरमा हुनु पर्थ्यो कि हुनु पर्दैन थियो? काठमाडौँमा जनक चौक हुनु पर्दथ्यो कि पर्दैन थियो? त गर्ने गल्ती तपाईले चाहिँ एका चाहिँ भेषभूषामाथि आक्रमण गर्ने, तपाईँको आफ्नो पहिचान मधेससम्म बढाउने र उल्टो गाली कराइदिने भने आफ्नो सम्पूर्ण दोष कमजोर। जसरी एउटा बाउआमा धेरै 4-5 जना छोराछोरी छन् भने अब सब उसले बाउआमाले सबै रिस कहाँ पुग्छ त? जो सबभन्दा कमजोर छोरा हुन्छ, आर्थिक दृष्टिकोणले यो राज्यले के गर्यो? सबभन्दा कमजोर समुदाय मधेसी हो, सबै दोष चाहिँ गएर त्यहाँ थुपारिदियो। महामन्त्री मिश्रजी, तपाईँलाई म अब अर्को एउटा चाहिँ महत्त्वपूर्ण विषयमा प्रवेश गर्न चाहन्छु, यो नागरिकताको विषय। तपाईँहरूले यो संविधान संशोधनको जुन बुँदाहरू पेश गर्नु भएको छ, त्यहाँ पनि तपाईँहरूले यो कुरा उठाउनु भएको थियो
संविधानको धारा 11 को उपधारा 6 मा जुन चाहिँ भनिएको छ नि यो विदेशी महिलाको सम्बन्धमा, त्यहाँ सङ्घीय कानुन अनुसार विदेशी महिला जो चाहिँ नेपालीसँग बिहे गरेर आउँछन् उनीहरूले चाहिँ नागरिकता सङ्घीय कानुन अनुसार लिन सक्ने व्यवस्था हुँदाहुँदै तपाईहरूले चाहिँ ती महिला कुनै पनि देशको हुन सक्ला, विदेशी महिला जो चाहिँ विवाह गरेर नेपालमा आउँछन् उहाँहरूलाई चाहिँ त्यो विदेशको आफ्नो नागरिकता त्याग्ने प्रक्रिया सुरु हुने बित्तिकै चाहिँ नेपालको नागरिकता किन चाहियो? एउटा कुरा, कुनै पनि महिला चाहे जुन पनि देशका हुन्, कानुनमा व्यवस्था छ, सङ्घीय कानुन। होइन, म के भन्छु, जब कुनै महिलाले भनौँ न केटीले कोही यदि नेपाली पुरुषसँग बिहे गर्छ भने उसले सर्वस्व छोडेर ऊ कहाँ आउँछ, आफ्नो घर परिवार भाइ बन्धु नाता गोता राष्ट्र सबै छोडेर आउँछ। अब ऊ आइसकेपछि ऊ त उसैको भयो नि त, उसले उसलाई एउटा चाहिँ प्रमाणपत्र नागरिकता दिनलाई तपाईले चाहिँ अब उसको प्रोसेस चलाउने, त्यहाँ भारतमा एक त त्यो धेरै कठोर नियम छैन, तपाईले एक लाइनको चिठी लेख्नुभयो छोड्नु भएन, त्यसको पनि धेरै त्यहाँ चाहिँ नागरिकताप्रति धेरै उदार छ। एउटा आधार कार्ड भयो तपाईँले पुग्यो, धेरै नेपालीहरू यहाँ बस्या पढ्न जानेले चाहिँ सस्तो चावल पाउनको लागि इन्डियामा आधार कार्ड बनाइहाल्छ। म त 10औं जना काठमाडौँवासी का छोराछोरी जुन दिल्लीमा र बेङ्गलोरमा पढ्छु, म प्रत्यक्ष नाम यहाँ नभनौँ सार्वजनिक रूपमा, उहाँहरूले आधार कार्ड दाइ मैले भने किन आधार, ए दाइ यहाँ आधार कार्ड बनाएपछि त 50% डिस्काउन्ट हुँदो रहेछ ग्यासमा र चावलमा, अब फेरि नेपाल गएपछि अब यो छोडिदिन्छु आधार कार्ड। त त्यहाँ यसरी लिबरल सिस्टम छ कि अब सुविधा लिनको लागि चाहिँ त त्यहाँ कुनै सिस्टम छैन। त्यहाँले यहाँबाट एक लाइन चिठी पठाइदिनु भयो भने कि म आजबाट चाहिँ भारतको नागरिकता छोडेँ, म नेपालमा फलानु सँग बिहे गरेपछि त्यहाँ मान्य भइहाल्छ। जब उसले त्यहाँ छोडिसके र यहाँ दिनलाई तपाईँले 5 वर्ष 7 वर्ष वा 2 वर्ष कुराउनु, त्यो त मानव अधिकारको हिसाबले पनि ठिक भएन, राज्यको चाहिँ नीति नियमको हिसाबले ठिक। हामीले के भनेको छौँ, उसले बिहा गर्यो, बिहा गरेपछि नागरिकता छोडेर आयो, तपाईँले नागरिकता दिनुहोस्। 1 महिनामा छोड्छ भने 1 महिनामा दिनुहोस्, गर्न साथै छोड्छ भने गर्न साथै दिनु पर्यो। किनभने उसले यदि सपोज जागिर गर्न मन लाग्यो होला, उसलाई केही जीवनयापन गर्नु छ, बिजनेसै गर्नु छ भने ट्याक्स पेको लागि धेरै थोक किन यहाँ नागरिकता नभइकन के गर्नु छ। 40 लाख भारतीयले नेपालमा चाहिँ नागरिकता पाए भन्छन् नि त सर। यो के छ भने यो मैले पहिले भने न एउटा कुरा, सबैले 55 लाख जनसङ्ख्या प्रदेश नम्बर 2 को भन्छ, त्यहाँ 40 लाखले नागरिकता नै लियो बाहिरबाट। अब त्यहाँको जनसङ्ख्या कति बाँकी रहन गयो त? 15 लाख। के त्यहाँ 15 लाख नै बासिन्दा थिए त सबै बाहिरबाट नागरिकता? यो सब वही याद कुरा हो। यो सबै के हो भने एउटा सीमित मान्छेको चाहिँ हैन इन्ट्रेस्टको लागि यो व्याख्या गरिएको शब्द हो। तपाईँ गृह मन्त्रालयमा हुनुपर्छ कि पर्दैन हैन छाड पुरो उठिरहेकोले गर्दा हैन, तपाईले नागरिकता लिनेको सबैको रेकर्ड छ हैन, गृहसँग रेकर्ड छ, सारा सबै थो छानबिन गर्नु भन्यो त गृहको त 1 लाइनको सर्कुलर नै काफी छन्। गृहसँग सबै रेकर्ड छ भने छानबिन त उसको अफिस भित्रै छ, 5 जना कर्मचारी बसेर छानबिन गरोस् न त। त्यसकारणले कोही पनि मधेसी जो त्यहाँका जुन आदिवासी हुन् उसले नागरिकता पाएको छैन, तर यहाँ टोपी लगाएर दौरा सरबार लगाएर त्यहाँ सिडिओ बनेर गएर खुरुखुरु चाहिँ आफ्नो खल्ती भर्दै गएर अरूलाई दिए। त्यस्ता 2-4 जनाको कारणले सम्पूर्ण नेपाली बदनाम गराउनु, मधेसी समुदायलाई बदनाम गराउनु यो पनि ठिक नहीं। 2-4 जना मान्नु कोही गल्ती नै गरे होला, त गल्ती गराइदिने कसले हो त? त्यही सिडिओले न हो, त्यही छैन सिडिओ गृहको कर्मचारीले न हो। यानी लाइन बस्ने बेलामा हेरेनन् कि यो नेपाली हो कि भारतीय हो त? यस कारणले दिने चाहिँ ठीक छ, त्यो राष्ट्रवादी नै रह्यो, लिने चाहिँ गैर राष्ट्रवादी भयो। यहाँ परिभाषा जो गल्ती गरे सिडिओले, नागरिकता दिने निकायले, त्यो आफूसँग जुन भारतीयलाई भन्छ दियो, यदि उसकै कुरा एक छिनको लागि मात्रै सपोज गरौँ सही हो भने त दिने चाहिँ राष्ट्रवादी भयो र लिने चाहिँ गैर राष्ट्रवादी भयो र कसरी दियो? छानबिन नगरिकन दिने को हो त? त्यसकारणले यो नागरिकताको विषयमा चाहिँ 100% या खोजबिन गर्यो भने यो फटाइ कुरा हो। खाली चाहिँ एउटा समुदायलाई यो देशबाट अलिकता पर रहौँ, यो देशमा जातीय र सामुदायिक द्वन्द्व सिर्जना होस्, यस्ता जुन एउटा समूह छ त्यो यो कुरालाई उचालिरहेछ। तपाईँ तथ्याङ्क हेर्नुहोस् न, कति जनसङ्ख्या, मैले 2 नम्बरको त उदाहरण दिएँ नि त, 50-55 लाखको जनसङ्ख्या छ, 40 लाख चाहिँ हैन नागरिकता नै, अनि बाँकी भएको चाहिँ 15 लाखको मात्रै जनसङ्ख्या थियो। सीताजीको र जनकको सन्तति कहाँ गयो? बुद्धको सन्ततिहरू कति थिए? त्यसको त आकलन त उसँग हुन्छ। यो त नागरिकता नदिएर यहाँ के भयो भने यो महेन्द्रको कालखण्डमा तपाईले के भने कि लोकतान्त्रिक आन्दोलन चल्दै थियो, लोकतन्त्रको आन्दोलनको गर भनेको मधेस थियो।
अब जब यो नागरिकताहरूको सिस्टम आयो अनि मधेस विरुद्ध र मधेसका मान्छेहरूलाई त्यो लोकतान्त्रिक आन्दोलनप्रति प्रतिभाव भएर बसेको कारण चाहिँ उनीहरूमाथि शङ्का गरेर नागरिकताका यो धेरै नियम उपनियम लगाएर नागरिकता नदिने भारतीय हुन् भनेर चाहिँ आफ्नो के भन्ने शान्त पार्नको लागि आक्रोश शान्त पार्न गरिएको यो षड्यन्त्र राणाका अर्को एउटा उदाहरण भन्छु राणा कालबाट किन मधेस पिसिए त जब भारतमा स्वतन्त्रता आन्दोलन चल्दै थियो अनि यहाँ हनुमाननगर यहाँहरूलाई थाहा होला हैन सप्तरीको त तिनीहरूले के गर्छ जब अंग्रेजका पुलिसहरूले धेरै दुख दिन्थे उनीहरू वारी हामी कहाँ आउँथ्यो हाम्रो मधेसका आए त हाम्रो मधेसका मान्छेहरूले के गरेन भने तिनीहरूलाई खुवाउने बसाउने संरक्षण गर्ने काम दिए अनि राणाहरूले के भने यो त हाम्रो विरोधी भएको समुदाय त्यो पनि पेले यसरी पेले कि उनीहरूलाई यस किसिमको जीवनयापन गर्न बाध्य भने त्यतिखेर त मिडिया पनि थिएन भन्ने ठाउँ थियो त्यो पनि यहाँ को मार खायो त पेलाइको खायो त मधेसी नै खायो जब लोकतन्त्र प्रजातन्त्रको आन्दोलन भयो त राजाहरूले के गरे भने मधेसलाई नै पेले किनभने सबै यहाँबाट जान्थे बोर्डर छेउमै आन्दोलन गर्थे र त्यहाँ मधेसी समुदायले संरक्षण गर्थ्यो त्यतिखेर पनि पेलाइ कसले खायो त मधेसीहरूले नै खायो मैले भन्न खोजे तपाईको कुरा मैले सुने तर जस्तो संसदमा अहिले संघीय संसदको जिम्मेवार सांसदले नै भनिराखेका छन् त्यहाँ चाहिँ कतिपय सांसदहरू जो मधेसबाट प्रतिनिधित्व गर्छन् नि उहाँहरूको चाहिँ दोहोरो नागरिकता छ नेपालको पनि छ भारतको पनि छ र कति खबरहरूले चाहिँ उहाँले चाहिँ भारतीय भनौँ न एउटा एजेन्टको काम गरिराखेका छन् भारतीय स्वार्थमा चाहिँ काम गरिराखेका छन् भनेर संघीय संसदको जिम्मेवार सांसदहरूले भनिराखेका छन् नि सर तपाईले सुन्नु भएको छ मिडियामा आइरहेछ यो हैन यो त यो यस्ता कुराहरू बाहिर गयो भने यो राज्य र राष्ट्रप्रति नै हास्यास्पद कुरो हुन्छ यहाँ राज्य यत्रो शक्ति सुन्नु न एउटा राज्य चाहिँ यति शक्तिशाली छ कोसँग दोहोरो नागरिकता छ पत्ता लगाउन सक्दैन सक्छ नि त तर राज्यले कामै नगर्ने आफ्नो कमजोरी आतु गएर चाहिँ बाहिर चाहिँ अनेक कुरा गर्ने राज्य त यस्तो ठुलो शक्तिशाली निकाय हो त्यो त आधी घण्टा भित्र कुन नागरिकको दोहोरो तेह्रो नागरिकता हो पत्ता लगाउन सक्छन् र आज त यो इलेक्ट्रोनिक्स मिडियाको आधी घण्टा के 10 मिनेटमा झारे पनि हुन्छ त्यो टुलु बसेर गिरीले के गर्छन् यो राज्यले टुलु बसेर के गर्छन् त थाहा पाउँदैन र यी सबै चाहिँ के हुन् भन्ने कि एउटा समुदायलाई हैन तपाईलाई अझ राष्ट्रियको मूल धारबाट आउन नदिने र त्यस बीचमा चाहिँ हैन दूरी पैदा गर्ने र त्यसपछि सामुदायिक द्वन्द्व निम्त्याउने खालका एउटा ठुलै जमात सुरुदेखि नै काम गरेको तिनीहरूको चोप किन राज्यलाई थाहा छैन कसको दोहोरो नागरिकता छ भनेर थाहा त हुनुपर्ने हो त यस प्रकारको चाहिँ यो राज्यले के गर्छ भने कि एउटा भेष जब के भन्छ एउटा भेष एउटा भाषा र एउटै फेसको मान्छेलाई जबसम्म नेपाली देखिने भनिने सुनिने त्यस्ता सब मानसिकताबाट पर जाँदैन यो देशको समृद्धि हुँदैन तपाईँ मान्नुस् यो देशको समृद्धिको बाटो मधेसको भएर हो हामी भन्छौं कि मधेसमा समृद्धि आयो भने मधेसको खाद्यान्न पहाडमा जाओस् र पहाडको फलफुल मधेसमा भयो र दुवैतिर जब आर्थिक टर्नओभर हुन्छ भने दुईटै समुदाय चाहिँ सबल हुन्छ एक थरी मधेसमा यस्तो थियो कि मधेसका चावल आइसी को जुन क्राइसिस किन छ यो देशमा अध्ययनै कसैले गरेन आइसी पहिला मधेसमा खाद्यान्न धेरै हुन्थ्यो बिहारपट्टि कम हुन्थ्यो त मधेसका चावल यता जति उब्जनीहरू इन्डिया जान्थे त्यहाँबाट आइसी पैसा आउँथे र त्यो पैसा त्यतिखेर उतातिर चाहिँ पैसाको आइसी पैसाको कमी फिल हुँदैन थियो अब त के भन्छ कि चावलमा पनि हामी बिहारमाथि आत्मनिर्भर छौं खास गरेर मधेसका जिल्लाका कुरा यो काठमाडौँसम्म आइपुग्यो यो किन आइपुग्यो हाम्रो उब्जनी घट्यो कि मधेसप्रति ध्यानै दिएन मधेस उब्जनी भएको ठाउँ कहीँको तपाईको सिँचाइको व्यवस्था ठीक छैन तपाई गएर स्थगल रिपोर्टिङ गर्नुस् कहीँ ठीक छैन हैन त्यहाँ अहिले ऊखको पैसा अहिलेसम्म चाहिँ सरकारले आफ्नो पैसा उद्योगी बेइमान छ एकछिनको लागि उसको बेइमानीको अर्को पोइन्ट होला राज्यले दिनुपर्ने 65 रुपैयाँ अनुदानको रकम अहिलेसम्म दिएको छैन अनि कसरी मान्छेले ऊखको खेती गर्छन् कसरी समृद्धि आउँछन् भन्छ यी चिनीमा आत्मनिर्भर हुनको लागि यो बाली त कमसे कम पर्टिकुलर सिर्फ मधेसमै हुने हो अन्त कहीँ उपाय छैन तर यो मधेसमा हुने चिनीमा आत्मनिर्भर कृषिमा आत्मनिर्भरको कुरो गर्ने अनुदानको रकमै नदिने अहिले गएर मलङ्गमा हाम्रै क्षेत्र निर्वाचन क्षेत्रमा दुईटा चिनी मिल्छ जुन मैले यहाँ आन्दोलन पनि काठमाडौँसम्म किसानसँग मिलेर आन्दोलन गरे अहिलेसम्म फागुनको पहिलो साता कोलेनिकामा पैसा गयो अहिलेसम्म किसानले पाएन भन्छ लाल पूर्जा छैन ए भाइ लाल पूर्जा छैन भने त्यहाँ किसानको परिभाषा अहिले चेन्ज भयो जो ल्यान्ड ओनर छ त्यो ल्यान्ड ओनर कहाँ छ शहरमा छ उसको खेत गर्नेको हो
लिजमा लिएर वा आधिया भन्छ बटैया भन्छ लिने त्यहाँका चाहिँ निमुखा किसान हुन् जोसँग ल्यान्डहीन छ त्यसले गर्छ। अब ल्यान्डहीनले 4 बिघा खेती गर्छन्, त्यहाँ बिघा भन्छन्। अब 4 बिघा खेती गर्नेले आफ्नो उखुको त 4 बिघाको चाहिँ उखु जति उसको वेट हुन्छ बुझायो। अब राज्यले भन्छ हैन अनुदान लिनको लागि लाल पूर्जा ल्याऊ, उता मरिगए लाल पूर्जा ल्याउँदैन। जो ल्यान्ड ओनर काठमाडौँमा हाम्रोतिर कसरी हुन्छ भने काठमाडौँमा तपाईँ बस्नु भएको छ अनि एउटा ल यो हाम्रो पूर्वी क्षेत्रको कितान नम्बरी तपाईँ गर्ने है, ल 2000 रुपियाँ चाहिए हैन फलानु चैत महिनामा पठाइदिने, ल त यतिमै साटापटा हुन्छ। उसले त एग्रिमेन्टसम्म पनि गर्दैन। राज्यले यो कुरा थाहा हुँदै पनि के भन्छ लाल पूर्जा ल्याऊ, न ऊ लाल पूर्जा ल्याउँछ न सरकारले अनुदान दिन्छ। त्यो बेचारा किसान के गर्छ अन्तमा कर्ज लिन्छ। कर्ज कति पर्सेन्टमा लिन्छ? 36%मा। 36%मा कर्ज लिन्छ, उसले भयभरको सबै नाफा चाहिँ त्यो साउलाई बुझाइदिन्छ। यो एउटा कुरा छ नि, जस्तो यहाँले जुन नागरिकताको अघि मैले प्रसङ्ग ल्याइरहेको थिएँ, किनभने यो संसदमा धेरै उठेको कुरा भएर तपाईँ एउटा जिम्मेवार पार्टीको महामन्त्री जस्तो एउटा जिम्मेवार पदमा हुनुहुन्छ, त्यही भएर मैले चाहिँ सोधेको छु। जस्तो तपाईँलाई चाहिँ कोही पनि तपाईँका जति संसद रिप्रेजेन्ट गर्नुहुन्छ सङ्घीय संसदमा अर्थात् प्रदेश संसदमा हुनु, त्यो खालका भनौँ न दोहोरो नागरिकता बोक्ने र इन्डियाको इन्ट्रेस्टमा काम गर्ने मान्छे एकजना पनि छैनन् भनेर हैन। दोहोरो नागरिकता बोक्नु र कसै कुनै देशको इन्ट्रेस्टमा काम गर्नु फरक कुरा हो। हैन, त्यही दुईटालाई मैले सोधेँ। हैन, के छ भने दोहोरो नागरिकता त कोही एक त बोक्दैनन्। जो नेपालमा आएर सपोज नागरिकता लिए त उसको विधि र कानुन बमोजिम अङ्गीकृत नागरिक, त्यसमा उसले इङ्गित गर्न खोज्या हो वैवाहिक अङ्गीकृतको। धेरै जुन अहिले रिप्रेजेन्टेटिभ छ त्यसमा यहाँबाट जुन फोकस गर्न खोज्या होला त्यो वैवाहिक अङ्गीकृतको चाहिँ फोकस गरे होला। यहाँ त चाहिँ हैन, अब उसले चाहिँ त्यहाँ अब नागरिकता उता पनि यता पनि त लिएको छँदै छैन। जो यहाँ छ यहीँको छ। अब कुनै जमानामा 50 वर्ष 60 वर्ष कसैको 2-4 जनाको आयो होलान्, पुर्खादेखि यहीँको बसाइ नै होला, तेस्रो पुर्खासम्म पनि होलान्। त यस्ता त थुप्रै छन् नेपालमा। पहाडका झापाको अहिले पुरै जनसङ्ख्याको तपाईँले त्यहीँ स्थगल रिपोर्टिङ गर्नुभयो भने तपाईँको चाहिँ मेघालय मणिपुरको म थुप्रैलाई म नै चिन्छु। म मणिपुर उसको घरमा पनि गएको छु, झापामा पनि बसाइ छ, तर हामी त कहिले पनि उठाएनौँ। उसको घरमा गएर मैले दही चुरा खाएको छु मणिपुरमा। ऊ अहिले कहाँको बासिन्दा हुन् त उहाँको झापाको घरमा पनि खाएको छु। तर उहाँहरूले कुनै कालखण्डमा उहाँको आउनुभयो, हाम्रो प्रधानमन्त्रीजी कहाँबाट आउनुभयो यसको खोजबिन हो। झलनाथ खनालजीको मणिपुरमा घर छ, अहिले उनको भाइ भरदार अहिले त्यहीँ छन्। इलाम हो नि उहाँको घर, मणिपुरबाट इलाम आउनुभयो त मणिपुरमा छ। उनको चाहिँ एउटा नातेदार चाहिँ हैन यहाँ पढ्न आएको छ त्रिभुवन युनिभर्सिटीमा, मैले नै गएर एडमिसन गराइदिएको। अनि उहाँले भन्नुभयो कि हैन हाम्रो चाहिँ हैन काका हुनुहुन्छ हैन झलनाजी। मैले भने तपाईँ त 4 थरको उहाँ काका कसरी भयो हैन, उहाँ चाहिँ यहीँ भएर इलाम झर्नुभयो। त अब जो झरे अब कहिले झरे त त्यस्ता चाहिँ 2 पुस्ते 3 पुस्ते होलान्, यसमा म नकार्न सक्दिनँ। तर म्याक्सिमम मेजोरिटी चाहिँ यहीँ छन् चाहिँ। अब त झन् यो आउनेवाला छैन। अब बिहारका जनताले 2 रुपियाँ केजी चावल पाइरहेछन्। अब ऊ सर्लाहीमा आएर किन नागरिकता लिन्छ? यो त सिम्पली उसले अब त्यो गरिबले त्यो त्यहाँ नागरिकता लियो भने अहिले त यहाँका मान्छेहरू जान खोज्दैछन्। मलाई भन्छ कि त्यहाँ आधार कार्ड कसरी बन्छ नेताजी? किन त म यहाँ नबस है बस्नु नि, हाम्रो देश हो यो राष्ट्र हो। म भन्छु मेरो निर्वाचन क्षेत्र बोर्डरको टच भएको निर्वाचन क्षेत्र हो सर्लाही 4। तपाईँले बसेको ठाउँ भारत, मैले बसेको ठाउँ चाहिँ नेपाल। यो जहाँ तपाईँको यो क्यामेरा राखिएको छ त्यो बोर्डरको नो म्यान्स ल्यान्ड हो, त्यहाँ पसल छ। म चाहिँ मत माग्ने जाँदाखेरि मत माग्दा म चाहिँ एउटा पान पसलसँग भोट मागेँ, किन म चाहिँ बोर्डरकै नो म्यान्स ल्यान्डमै मत माग्दै थिएँ। अनि मेरो कार्यकर्ताले भन्छ नेताजी बाबु त्यो पान पसलसँग नमान्नु, किन त्यो इन्डिया पर्यो। मैले भने यार कहाँबाट यसरी बसाइ त्यहाँ छ, त्यो प्राकृतिक बसाइ हो। त्यस कारणले यो मान्छेहरूको जुन सोच छ नि अध्ययन गरेका छैन। काठमाडौँको एसीमा बसेर कृषि नीति पारित गर्छन् हैन मधेसको लागि त्यो समय। त्यस कारणले पहाड र मधेसमा जुन भारत र नेपालसँगको जुन प्राकृतिक कुरा हो, चाहे पहाड थरका धेरै अचार दाहाल धेरै छ। यहाँका त्रिभुवन विश्वविद्यालयका कुलपति महेन्द्र संस्कृत विश्वविद्यालय त्यो उहाँको बनारसमा घर छ, बनारसबाट यहाँ आउनुभयो। उहाँको अर्को भाइ चाहिँ आएनन्। त्यहाँ त राजा महेन्द्रले उहाँलाई रिक्वेस्ट गरे कि धेरै संस्कृत जान्ने भएर उहाँलाई रिक्वेस्ट गरेर बोलाएर ल्याएको। उहाँले मसँग एकदम र त्यही पनि उहाँ ठुलो चाहिँ हैन राष्ट्रवादीको चाहिँ मैले उहाँ नै दक्षिण गोर्खा बाहु पाउनेमा उहाँ पहिलो हुनुभयो। तर जो मधेसी त्यहाँ बसेर जुन मटिहानीमा पढेर संस्कृतको लेक्चर भए आजसम्म कुनै पदक नै पाएन। अमितजी यो अब तपाईँकै पार्टीतिर फर्कौँ। अहिले चाहिँ राजपा र समाजवादी पार्टी तपाईँहरू मिलेर
एउटा ठुलो जनता समाजवादी पार्टी बन्दै हुनुहुन्छ। बाबुराम भट्टराईदेखि महन्त ठाकुरसम्म कम्युनिस्ट पृष्ठभूमिकादेखि लिएर तपाईँको कङ्ग्रेस पृष्ठभूमिदेखि लिएर पञ्चायत पृष्ठभूमिका सबैको चाहिँ तपाईँहरूको एउटा खिचडी जस्तो पार्टी बनिरहेको अवस्था छ। तपाईँहरू आफै मधेसको तपाईँहरू जस्तो राजेन्द्र महतोजीले बोलेको कुरा त्यो मधेसको कुरा जस्तो गरेर बोल्नुहुन्छ, महन्त ठाकुरले बोलेको कुरा मधेसले बोलेको मधेसको मुद्दै हो जस्तो गर्नुहुन्छ। तर मधेस भनेको त तपाईँहरू मात्रै होइन नि, विमलेन्द्र निधि पनि हो त्यहाँ, काङ्ग्रेस एमाले पनि हो त्यहाँनिर, अरू भनौँ न राजावादी पार्टी पनि होला, राप्रपा पनि होला। तपाईँहरू नै मधेसको चाहिँ ठेक्का किन लिने? तपाईँहरूलाई मात्रै तपाईँहरू मधेस भन्नु नै तपाईँहरू जस्तो पर्याय जस्तो त भएन नि सबै होइन। त्यहाँ मधेसलाई बुझ्नलाई अहिले दुई थरीको विचारधारा तीन थरीको छ र मुख्य रूप प्रतिस्पर्धीमा दुईटा होइन दुई थरीका चाहिँ मधेसी विचारधारा त्यहाँ चाहिँ होइन तपाईँको लिड गर्दै। एउटा के छ भने जब मधेसकै वादमा आधारित जब यो राष्ट्रिय दल भनाउँदाहरू जुन काङ्ग्रेस र एमाले यिनी दलमा मधेसको नेतृत्वको विकास भएन, मधेसी नेतृत्वलाई डिसिजन मेकिङको उसमा ल्याएनन्। त्यो बेलादेखि नै केही मधेसका साथीहरूले अग्रज नेता जसरी त्यसमा बाबा रामजमन त्रिपाठी, रघुनाथ ठाकुर, गजेन्द्र नारायण सिंह जस्ताले आफ्नै पार्टीबाट विद्रोह गरेर आफ्नै पार्टीमा मधेसप्रतिको नीतिलाई लिएर छुट्टै चाहिँ मधेसवादको वकालत गर्नुभयो। मधेसको राजनीति सुकी जबसम्म मधेसले सम्मानित स्थान पाउँदैन, जब मधेसको समृद्धि हुँदैन, जब मधेस सम्पन्न हुँदैन, जब मधेस सशक्त हुँदैन, तबसम्म यो राज्य यो राष्ट्र सशक्त हुँदैन भने विचार लिएर चाहिँ मधेसी दलको स्थापना। एउटा त्यो मधेसवादको वकालत गर्ने, अर्को चाहिँ काङ्ग्रेस एमालेमै रहेर यिनीहरूको भोट ब्याङ्कको रिप्रेजेन्टेटिभ प्रतिनिधि पात्रका रूपमा यी काङ्ग्रेस एमालेमा बस्ने मधेसीहरू हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भने सत्ताको ताकतको बलमा मधेसमा गएर चाहिँ ऊ नेतागिरी गर्ने, राजनीति गर्ने र भोट बटुलेर कलाइदिने त यहाँ चाहिँ राष्ट्रिय भनाउँदा चाहिँ पार्टीहरूलाई दिने। त यसरी चाहिँ यस खालका मधेसीहरू हुनुहुन्छ। उसलाई मधेसवादको रूपमा उहाँ चाहिँ न त्यहाँ स्थापित हुनुहुन्छ न मधेसवादको लागि उहाँले ताकतको बलमा आउनु, किनभने धेरै उहाँले ठेकदारलाई टिकट दिनुहुन्छ। काङ्ग्रेस एमाले जो मधेसमा ठेक्कापट्टा गर्छन् उसँग पैसा बढी हुन्छ, चुनाव जितेर आउन सजिलो हुन्छ, उनीहरूलाई टिकट दिने र उनीहरूले धेरै ठेक्कापट्टाको काम गरेको हुनाले धेरै फाइलहरू उहाँको तलमाथि हुन्छ, त उनीहरूले बोल्न नआउने। यदि उहाँहरूले मधेसलाई प्रतिनिधित्व गराएको भए, कोर ग्रुपमा डिसिजन मेकिङमा राखेको भए त यो अवस्था त आउने थिएन। त्यसकारणले तिनीहरू मधेसी हुन् र मधेसवादमा आधारित चाहिँ वर्कर होइन। हामीलाई यी होइन नस्लीय चिन्तन हेर्ने राजनीति दलका नेताकै आँखाले हेर्छन्, चस्माले हेर्छन्। त हामीले के ठान्यौँ भने कि पहाडका लिडरसिप पनि जो बुझ्छन् यी कुरा कि मधेसको आन्दोलन यो राष्ट्रिय समृद्धिको आन्दोलन हो, तर यो पहाडसम्म पुर्याउनको लागि हामीले पहाडका चाहे राजनीति दृष्टिकोणले जेसुकै पृष्ठभूमि वैचारिक रूपमा पहिला बोकेका किन नहुन् र उहाँहरू आज गएर उहाँ भन्न चाहन्छ, हामी चाहन्छौँ कि धोती लगाएर मनाङमा भाषण गरेर आउँ। हामी भनौँ आफ्नो कुरा कि हामी यो राष्ट्रको लडाकु नागरिक हौँ। हामी मधेसको कुरा गर्दा तपाईँको अहितको कुरा गरे होइन, स्वाभिमान पहिचान सम्मानको कुरा गरे। जुन दिन मधेसका नेताले मनाङमा मुस्ताङमा धोती कुर्ता लगाएर भाषण गरेर आउँछ र त्यहाँका जनताले भाषण सुन्न स्वीकार गर्छन्, मत दिन स्वीकार गर्छन्, त्यो दिन वास्तविक राष्ट्रिय एकता हुने हो। यो ओलीजीको अहिले चाहे यो नक्सा बनाएर मात्रै देखाउने, पछि मिल्ने चाहिँ गोप रूपमा सत्ता टिकाउने बेला हामी गर्ने, हामी वास्तविक राष्ट्रिय एकता चाहन्छौँ। पहाडका मान्छे पनि मधेसमा जुन जस्तो स्वीकृति पाएको छ त्यस्तै स्वीकृति चाहिँ मधेसका मान्छेले पहाडमा जाउँ, कुरा राख्न पाउँ। अब हामी गएपछि धोती भनिदिने डरले चाहिँ र एउटा बाबुरामजी र अरू जुन नेता हुनुहुन्छ उहाँसँग मिलेर एउटा शक्ति एकट्ठा गरौँ, किन काङ्ग्रेस एमाले यो राज्यलाई बर्बाद पारेको छ। काङ्ग्रेस एमाले लामो समयसम्म राज गरेर समुन्नति उन्नति समृद्धि दिएनन्। हामी देखाउन चाहन्छौँ कि मधेसको लिडरसिपले चाहिँ यो समृद्धि दिलाउन सक्छ। तर पहिला कुरा हामी मधेसको किन गर्छौँ भने किन मधेस धेरै पछाडि पारिएको छ, पिछडिएको छ र यसको वेशभूषाको सम्मान छैन। पहिला त्यो सम्मानको लडाइँ लड्दै लड्दै फेरि हामी जनजातितिर
यता आउँछु। त यस प्रकारको हाम्रो चिन्तन जुन यो राष्ट्र हितप्रति समर्पित चिन्तन हो र राष्ट्रिय समृद्धिको सच्चा पहरेदारीको चिन्तन हो, त्यो चाहिँ मुस्तानसम्म पुगोस्। संयुक्त महामन्त्री राकेश मिश्रज्यू अमूल्य समय दिनुभयो। हामी सम्पूर्ण मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि सम्पूर्ण मिडियाकर्मीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु कि हाम्रो कुरा तपाईँको लोकप्रिय समाचार माध्यमबाट आम नेपालीसम्म पुर्याउन एउटा अवसर दिनुभएकोमा यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।